नमस्कार रातोपाटी बहस हेरेर बस्नुभएका सम्पूर्ण दर्शकलाई स्वागत छ म निकेश खत्री दर्शकबिन रातोपाटी बहसमा आज नेपाल उद्योग वाणिज्य महासङ्घका अध्यक्ष चन्द्रप्रसाद ढकाल हुनुहुन्छ आज हामी खास गरी पछिल्लो देशको आर्थिक स्थितिका विषयमा कुराकानी गर्नेछौँ यस्तै पछिल्लो समय सरकार र उद्योगी उद्योगीबीच चाहिँ यो एक खालको द्वन्द्व आएको छ यसमा चाहिँ के हो त महासङ्घको धारणा है कसरी काम गरिराखेको छ भन्ने विषयमा कुराकानी गर्नेछौँ आउनुहोस् उहाँलाई स्वागत गरौँ स्वागत छ यहाँ धन्यवाद आराम हुनुहुन्छ ठिक छ चन्द्र सर जस्तो यति बेला चाहिँ मुलुक होइन कोरोना महामारीका कारण समस्यामा परेको स्थितिबाट त्यो मन्दीमा पुगेको थियो मन्दीबाट माथि निस्किने प्रयासमा छ भनिन्छ होइन सरकारले चाहिँ निरन्तर चाहिँ अब अर्थतन्त्र सुधारको बाटोमा आइरहेको छ भनेर दावी पनि गर्दै आएको छ यसलाई निजी क्षेत्रले चाहिँ कसरी मूल्याङ्कन गरिराखेका छन् धन्यवाद अब सर्वप्रथम त तपाईँले जुन सरकार र निजी क्षेत्रको द्वन्द्व भनेर भन्नुभयो मलाई लाग्छ द्वन्द्व चाहिँ होइन यो चाहिँ जुन अहिलेको आ, खास गरेर यो कोभिड पछाडि रसिया युक्रेनको चाहिँ युद्धपछि yeah. अथवा यो श्रीलङ्काको चाहिँ ऊ hmm. भनौँ न यो क्राइसिस पछि जुन एउटा चाहिँ हाम्रो नेपाली अर्थतन्त्रमा पनि जुन एउटा चाहिँ अलिकति भन्नाले चाहिँ क्राइसिस चाहिँ आयो र भन्नाले जुन एउटा चाहिँ सङ्कुचन भयो तपाईँको hmm. डिमान्ड सप्लाई पनि सङ्कुचन भयो त्यो हिसाबमा डेफिनेटली नेपालको अर्थतन्त्रको चाहिँ सबै एरियामा चाहे सरकारको चाहिँ राजस्व सङ्कलन गर्ने चाहिँ कुराहरू भनौँ अथवा व्यावसायिक एक्टिभिटी बढाउने व्यावसायिक एक्टिभिटी बढाउने कुराहरूमा वास्तवमा सङ्कलचन डेफिनेटली चाहिँ आयो uh -huh. र त्यसमा त्यो आइसकेपछि अब कतिपय चिजहरू हाम्रो इन्टर्नल भन्नाले अब कारणबाट पनि केही कुराहरू चाहिँ भन्नाले अब यसमा चाहिँ आयो आयो कतिपय यो बाह्य कारणबाट चाहिँ आयो र त्यो चिजहरूलाई भन्नाले बाट चाहिँ बाहिर निकाल्नलाई चाहिँ वास्तवमा चाहिँ उद्योग वाणिज्य महासङ्घले निजी क्षेत्रको तर्फबाट धेरै सुझावहरू चाहिँ भन्नाले चाहिँ दिएको चाहिँ थियो र ती सुझावहरू कतिपय सुझावहरू भन्नाले चाहिँ कार्यान्वयनमा चाहिँ आए कतिपय सुझावहरू कार्यान्वयनमा चाहिँ आएनन् म एउटा चाहिँ के भन्न चाहिँ चाहन्छु भने खास गरेर निजी क्षेत्रले दिने चाहिँ सुझावहरू खास निजी क्षेत्रको लागि मात्र नभएर ओभरअल भन्नाले यो अर्थतन्त्र चलायमान बनाउने राजस्व बढाउने रोजगारी सिर्जना गर्ने व्यावसायिक एक्टिभिटी बढाउने उद्देश्यका साथ चाहिँ वास्तवमा उद्योग वाणिज्य महासङ्घले सुझावहरू चाहिँ दिएको चाहिँ थियो तथापि त्यो चाहिँ कर्मश पार्सियल रूपमा हामीले दिएको चाहिँ सुझावहरू कर्मश चाहिँ भन्नाले अब सरकारले भनौँ अथवा सेन्ट्रल ब्याङ्कले भनौँ कर्मश चाहिँ सुन्ने र कतिपय चिजहरू भन्नाले इम्प्लि उसमा चाहिँ आएको अवस्था पनि छ कारण अवस्था पनि आएको चाहिँ छ र त्यो कारणबाट चाहिँ वास्तवमा त्यही सुझावको चाहिँ कार्यान्वयनपछि कतिपय चिजहरू जस्तो अब यहाँले अघि पनि भन्नुभयो जस्तो अब कतिपय सूचाङ्कहरू चाहिँ उनीहरूले सकारात्मक रूपमा चाहिँ पनि देखिएको छ जस्तो नही यहाँले हेर्नुभयो भने ब्याङ्क तथा वित्तीय संस्थामा लिक्विडिटीको कुराहरू उनीहरूले प्रशस्त चाहिँ छ फरेन करेन्सीको रिजर्भको कुराहरू प्रशस्त चाहिँ छ अब जस्तो बाह्य हिसाब गर्दाखेरि जुन रेमिट्यान्स बाहिरबाट आउने रेमिट्यान्स चाहिँ बढेको चाहिँ छ टुरिज्म सेक्टर चाहिँ भन्नाले राम्रो भएको छ टुरिस्टहरू जुन अहिले भनौँ न जुन टुरिस्टको नम्बर चाहिँ जुन इन्क्रिज भएको छ त्यो हिसाबमा चाहिँ अब भन्नाले यो बाहि जुन हिसाबको जुन एउटा चाहिँ त्रास थियो त्यो हिसाबमा चाहिँ अब धेरै हदसम्म चाहिँ भन्नाले त्यो उसबाट चाहिँ बाहिर निक्लेको चाहिँ छ तथापि अहिले जुन खास गरेर चाहिँ निजी क्षेत्र र खास गरेर व्यावसायिक एक्टिभिटी र आम चाहिँ जुन एउटा चाहिँ व्यक्तिहरूमा चाहिँ अलिकति पब्लिक कन्फिडेन्स चाहिँ जुन एउटा चाहिँ कन्फिडेन्स चाहिँ बढ्न सकेको छैन अब त्यसको लागि चाहिँ डेफिनेटली सरकारको तर्फबाट नियमनकारी निकायको चाहिँ तर्फबाट वास्तवमा एउटा चाहिँ पब्लिक कन्फिडेन्स चाहिँ बढाएर अगाडि चाहिँ बढ्न चाहिँ सरकारले भने जस्तो अब सरकारले सुधार आइरहेको छैन होइन डेफिनेटली जस्तो यो यहाँले भनेको मलाई लाग्छ यही जस्तो रेमिटेन्स चाहिँ बढेको चाहिँ छ चा, टुरिस्टहरू चाहिँ बढेको छ चा, ब्याङ्कको लिक्विडिटी चाहिँ बढेको चाहिँ छ फरेन करेन्सीको रिजर्भ चाहिँ बढेको छ भनेर यो चाहिँ भएको छ उसको हिसाबमा तथापि एउटा चाहिँ भन्नाले व्यावसायिक एक्टिभिटी बढाउने जुन कन्फिडेन्स बिल्डअप चाहिँ गरेको छैन जस्तो यहाँले हेर्नुभयो भने ऋण प्रभाव कति ऋण प्रवाह चाहिँ भन्नाले चाहिँ बढेको चाहिँ छैन ब्याङ्कमा पैसा हुँदा हुँदै पनि ऋण प्रभाव बढेको छैन कतिपय जस्तो नेपाल सरकारले चाहिँ खर्च गरेका आयोजनाहरूको चाहिँ पेमेन्ट चाहिँ भएको छैन भनेर कतिपय चिजहरू चाहिँ विकास निर्माणका जुन कामहरू चाहिँ चाहिँ गरेको छैन त्यो हिसाबले चाहिँ मलाई लाग्छ अब आउने उसमा चाहिँ कर्मश हाम्रो भनौँ न नीतिगत रूपमा चाहिँ अलिक सहज हिसाब भयो र एउटा गाउँ गाउँसम्म चाहिँ भन्नाले भनौँ न एउटा चाहिँ यो अलिकति पैसाको फ्लो चाहिँ हुने हिसाबको चाहिँ भयो भने मलाई लाग्छ आउने ला दिनमा चाहिँ कर्मश चाहिँ करेक्सन चाहिँ हुन्छ भन्ने चाहिँ मलाई लाग्छ तपाईँले तिन चारवटा सूचकहरू सूचकहरू जस्तो रेमिट्यान्स बढेको छ होइन ब्याङ्कमा लिक्विडिटी बढेको छ टुरिस्ट भित्रिएका भित्रै छन् होइन अलिअलि बढेको छ टुरिस्ट आउने क्रम यसले चाहिँ बाह्य अर्थतन्त्रको सूचक चाहिँ बलिउड देखाउँछ तपाईँले अलिकति भन्नुभयो जस्तो भुक्तानी पनि रोकिएको छ यति बेला निजी क्षेत्र चाहिँ चालिस रुपियाँ जति चाहिँ भुक्तानी पाएको छैन भन्ने यो भुक्तानी रोकिँदा पनि डन्डी र सिमेन्ट जस्ता उद्योगहरू हो आफ्नो पूर्ण क्षमतामा चल्न छन् यसलाई चाहिँ चलायमान बनाउनको निमित्त के कस्तो काम गर्नु होइन यसमा मैले भनिहालेँ जस्तो नेपाल सरकारका चाहिँ आयोजनाहरू जो चाहिँ भन्नाले काम गराएर भुक्तानी दिनुपर्ने चाहिँ छ त्यो भुक्तानी चाहिँ रोकिएको भुक्तानीहरू चाहिँ दिइदिनु पऱ्यो रह, र खास गरेर यो पूर्वाधारको चाहिँ मा चाहिँ जति पनि भन्नाले चाहिँ हुन्छ त्यसलाई चाहिँ अलिक प्रायोरिटी चाहिँ दिनुपऱ्यो भन्नाले अब जति पनि भनौँ न अब कामहरू एक्टिभिटीहरू बढ्छ त्यति मार्केटमा चाहिँ व्यावसायिक एक्टिभिटी र ओभरअल इकोनोमी पनि चलायमान हुने चाहिँ भएको हुनाले एउटा त जुन एउटा चाहिँ यो भएको चाहिँ खर्चको पेमेन्ट पनि चाहिँ दिनुपऱ्यो जुन चिज चाहिँ पेमेन्ट पाएको छैन भनेर भनेको छ र अर्को चाहिँ भन्नाले जुन पब्लिक उसमा चाहिँ जाने हिसाबको मेकानिजम पनि यसलाई चाहिँ जस्तो भनौँ न अब क्रेडिट चाहिँ अब मान्छेले चाहिँ ऊ गरेको चाहिँ छैन ब्याज पनि तपाईँले हेर्नुभयो भने सिङ्गल डिजिटमा आउन लागेको छ कर्मश चाहिँ घटेको छ तथापि भन्नाले चाहिँ मान्छेहरू चाहिँ भन्नाले यो चलाए भएको छैन त्यो हिसाबमा मलाई लाग्छ अब पोलिसीगत रूपमा पनि अझै भन्नाले अब एउटा चाहिँ भनौँ न एउटा चाहिँ ऊ चाहिँ फ्लो गर्ने चाहिँ हिसाबको भनौँ न अब मार्केट आम भन्नाले बनाउनलाई बना चाहिँ भन्नाले क्रेडिटको चाहिँ अलिकति चाहिँ चाहिँ भयो भने सानो चिजले पनि माथि पोलिसीको सानो चिजले एउटा मेसेज दिँदाखेरि पनि आम पब्लिकमा एउटा चाहिँ कन्फिडेन्स बिल्डअप चाहिँ हुने हुनाले अब चाहिँ पब्लिक कन्फिडेन्स बिल्डअप गर्न चाहिँ जरुरी छ जुन चिज चाहिँ सरकार र भन्नाले अब नियमनकारी निकायले चाहिँ भनेर चाहिँ गर्न जरुरी छ जस्तो तपाईँ अब निजी क्षेत्रको सबैभन्दा ठुलो व्यवसायिक छाता सङ्गठनको त्यति बेला अध्यक्ष पनि हुनुहुन्छ निजी क्षेत्रको नजरमा चाहिँ सरकारले पब्लिकको त्यो कन्फिडेन्स बढाउनको निमित्त चाहिँ के कस्ता काम गर्नु पर्ला सुझावका रूपमा होइन होइन मैले यहाँलाई के भने जस्तो अब सरकारले पनि भनिराखेको चाहिँ छ जस्तो बाह्य क्षेत्र सुधार चाहिँ भयो त्यो भनेको छ भनेपछि अब चाहिँ केही न केही नीतिगत रूपमा चाहिँ नीतिगत रूपमा भन्नाले एउटा त व्यावसायिक वातावरण चाहिँ व्यवसाय गर्नेहरूलाई चाहिँ जति जतिसक्दुद चाहिँ धेरै व्यवसाय चाहिँ सञ्चालन गर्नको लागि जतिसकै सञ्चालित व्यवसायीहरूलाई चाहिँ सपोर्ट गर्ने हिसाबको चाहिँ सरकारको तर्फबाट र सेन्ट्रल ब्याङ्कको तर्फबाट र अरू नियमनकारी निकायबाट पनि चाहिँ त्यो चाहिँ हुन चाहिँ गयो भने वास्तवमा अहिले यहाँलाई चाहिँ भनौँ जस्तो नेपाल सरकारले चाहिँ लगानी सम्मेलनको चाहिँ कुराहरू चाहिँ उनीहरूले चाहिँ अर्गनाइज गरिरहेछ र अब लगानी सम्मेलन चाहिँ भन्दा पहिला वास्तवमा चाहिँ यहाँ डोमेस्टिक रूपमा डोमेस्टिक इन्भेस्टरलाई खास गरेर व्यावसायिक क्षेत्रलाई चाहिँ एउटा चाहिँ कन्फिडेन्समा चाहिँ लिने र व्यावसायिक क्षेत्र चाहिँ साँच्चै भन्नाले चाहिँ भन्नाले चाहिँ इन्भेस्टमेन्टको चाहिँ वातावरण छ भन्ने एउटा चाहिँ फिलिङ बनाउन चाहिँ जरुरी छ मलाई लाग्छ त्यो चाहिँ सानोतिनो चाहिँ चेन्जले पनि त्यो चाहिँ भन्नाले चाहिँ एउटा कन्फिडेन्स बिल्डअप चाहिँ हुनसक्छ त्यो हिसाबमा चाहिँ सरकारको तर्फबाट नीतिगत चाहिँ कुराहरू चाहिँ आउनुपर्छ भन्ने चाहिँ मलाई लाग्छ यी यावत विषयहरू जस्तो अहिले समस्यामा जुन हाम्रो आन्तरिक अर्थतन्त्र चाहिँ होइन गतिविधि चलायमान भएको छैन उद्योगहरू पूर्ण क्षमतामा चलेका छैनन् होइन रोजगारी चाहिँ बढेको छैन यी लगायतका विषयहरूमा समाधान गर्न निजी क्षेत्र र सरकारले कसरी चाहिँ भूमिका खेल्छन् कसरी सहकारी गर्दछ छैन अब यसमा त हेर्नुहोस् मलाई चाहिँ के लाग्छ भने अब चाहे रोजगारी बढाउने कुराहरू भनौँ रेभिन्यू कलेक्सन गर्ने भनौँ पूर्वाधार बनाउने कुराहरू यो सबै चिजहरू सरकारले चाहिँ भन्नाले पोलिसीगत रूपमा चाहिँ भन्नाले पोलिसी मात्र चाहिँ बनाइदिने गर्ने चाहिँ नीति सहजीकरण चाहिँ गरिदिने काम चाहिँ गर्ने रियल रिजल्ट निकाल्ने भनेको प्राइभेट सेक्टर रियल एक्टर भन्छु नि होइन अब त्यो हिसाबमा तपाईँले हेर्नुभयो भने मैले अब वास्तवमा प्राइभेट सेक्टरबाट चाहिँ हुने चाहिँ विकास आयोजनाहरू तपाईँले हेर्नुभयो भने अब हुन त फेरि अब कहिलेकाहीँ प्राइभेट सेक्टरबाट हुने विकास आयोजना पनि टाइम लागेको पनि भन्ने चाहिँ छ तर प्राइभेट सेक्टरबाट चाहिँ आउने चाहिँ विकास आयोजनाहरू वास्तवमा चाहिँ समयमा चाहिँ सकिने दिएको क्वालिटीमा बन्ने होइन र भनेर गिभन बजेटमा बन्ने हुन्छ जुन चिज चाहिँ त्यही चिज चाहिँ जस्तो चाहिँ अब सरकारको तर्फबाट चाहिँ सञ्चालन चाहिँ भयो भने त्यो टाइममा पनि सकिँदैन भन्नाले अब क्वालिटी पनि कम्प्रोमाइज गरेर भन्ने चाहिँ कुराहरू छ बजेटको पनि त्यसले गर्दाखेरि पोलिसीमा चाहिँ सपोर्ट चाहिँ गऱ्यो भने मलाई लाग्छ निजी क्षेत्रले जुन एउटा भनौँ न यो इकोनोमिक एक्टिभिटी बढाउनलाई रोजगारी सिर्जना हरेक उसमा बाहिर तपाईँ विदेशमा पनि हेर्नुभयो भने yeah. प्राइभेट सेक्टर नै हो प्राइभेट सेक्टरलाई नै भन्नाले चाहिँ यो उसको चाहिँ भनौँ न अब के भन्छ यो इकोनोमिक एक्टिभिटी बढाउने चाहिँ कुराहरू विकास निर्माणको चाहिँ कुराहरू भनौँ अथवा भन्नाले चाहिँ रोजगारी सिर्जना गर्ने ट्याक्स कलेक्सनको कुराहरू अब असी पर्सेन्टभन्दा बढी चाहिँ भन्नाले जस्तो रोजगारीमा चाहिँ कन्ट्रिब्युसन चाहिँ छ असी पर्सेन्टभन्दा बढी चाहिँ जिडिपी जिडिपीमा चाहिँ कन्ट्रिब्युसन छ होइन असी पर्सेन्ट अब हरेक हिसाबले प्राइभेट सेक्टरको चाहिँ हुँदैन त्यसले गर्दाखेरि प्राइभेट सेक्टरलाई चाहिँ कन्फिडेन्समा लिएर भन्नाले अगाडि चाहिँ भन्नाले चाहिँ बढ्दाखेरि मलाई लाग्छ भन्नाले हामीहरूको छोटो समयमा पनि धेरै काम गर्न चाहिँ सकिन्छ भन्ने मेरो चाहिँ विश्वास चाहिँ हो यति बेला यो देशको अर्थतन्त्र हामी अलिक समस्यामा छ भनिरहेको छौँ यो स्थितिमा हुनु चाहिँ हाम्रो कोरोना महामारी त मुख्य कारण हुँदै हो होइन त्यसमा सरकारले अलिअलि त्यो हुन्छ नि होइन कडा खालको नीति लिँदा पनि यो समस्या आयो कि जस्तो निजी क्षेत्रको नजरमा चाहिँ के कारण होला होइन होइन मैले अघि नै भनिसकेँ तपाईँको चाहिँ निजी क्षेत्रले दिएको चाहिँ सुझावहरू वास्तवमा चाहिँ त्यति बेला यदि चाहिँ भन्नाले त्यो सुझावहरू चाहिँ कार्यान्वयन भएको भए अथवा त्यो सुझावलाई भन्नाले ग्रहण गरेको भए सायद यो लेभलको चाहिँ चाहिँ आउने थिएन सायद त्यो त्यो ग्रहण गरेन त्यो चाहे त्यो तपाईँको इम्पोर्ट रेस्ट्रिक्सनको कुराहरू भनौँ अथवा भन्नाले हरेक हिसाबको तपाईँले हेर्नुभयो भने अथवा भन्नाले अब भनौँ न त्यो हामी अब कहिलेकाहीँ हामी चाहिँ प्रिकसन पनि बढी प्रिकसन चाहिँ गऱ्यौँ कि होइन भन्नाले उसको हिसाबमा यो ओभरअल चाहिँ भन्नाले चाहिँ अब एउटा यो कसैको पनि दोष छैन यसमा यसमा चाहिँ भन्नाले यो सबैको भन्नाले एउटा चाहिँ भनौँ न अब भनौँ न अब कहिले काहीँ चाहिँ ब्लेमिङ गर्ने पनि चाहिँ भन्नाले चलन छ होइन जस्तो अब कसैले भन्दा जस्तो निजी क्षेत्र चाहिँ भन्ने होला कसैले भन्दा सरकारी होला अथवा कसैले भन्दा नियमनकारी निकाय होला कसैले भन्दा बाहिरको यसमा चाहिँ अब त्यति बेलाको सिचुएसन यो कहीँ न कहीँ गुणदोष चाहिँ भन्नाले सबै ठाउँको सबै उस पक्षको चाहिँ छ त्यो पहिला कुरा चाहिँ भन्नाले भन्नाले अब त्यो भन्नाले चाहिँ एउटा उसमा चाहिँ गयो आउने दिनमा अब चाहिँ वास्तवमा सबैजनाको चाहिँ एउटा चाहिँ कलेक्टिभ हिसाबको चाहिँ भन्नाले यो भनौँ न सहजीकरण गर्ने चाहिँ हिसाबले कलेक्टिभ हिसाबमा चाहिँ हामी अगाडि चाहिँ बढ्यो भने सरकारको तर्फबाट नियमनकारी निकायको तर्फबाट प्राइभेट सेक्टरको तर्फबाट कलेक्टिभ हिसाबमा चाहिँ अगाडि चाहिँ बढ्यो भने मलाई लाग्छ छोटो समयमा हामीले चाहिँ इम्प्रुभ चाहिँ गर्न सकिन्छ भन्ने चाहिँ मेरो चाहिँ विश्वास छ अघि तपाईँले अलिकति लगानी सम्मेलनको विषय जोड्नु भएको थियो होइन जस्तो हामी चाहिँ वैशाखको सोह्र र सत्रमा लगानी सम्मेलन आयोजना गर्दैछौँ त्यसका लागि सरकारले भव्य तयारी पनि गरेका तर यति बेला चाहिँ कस्तो छ भने अब सरकारले चाहिँ उद्योगिक व्यवसायलाई समात्यायो भनेर अब तपाईँहरूले एउटा विज्ञप्ति पनि निकाल्नु भएको थियो होइन त्यसको चाहिँ ओहो यो चाहिँ अलिक गलत भाव कि भनेर होइन यस्तो यस्तो प्रकारको यो गतिविधि भयो भने हामीले चाहिँ आन्तरिक लगानी र विदेशी लगानी पनि चाहिँ बढाउन सक्ने स्थिति कतिको र होला अहिले यसमा अब जस्तो यो विषयमा चाहिँ के छ चा भने उद्योग वाणिज्य महासङ्घले पनि एउटा चाहिँ संस्थागत धारणा राखी पनि सकेको चा चाहिँ छ यसमा मैले के मात्र चाहिँ भन्न चाहिँ सक्छु भने खास गरेर भन्नाले चाहिँ व्यवसायीहरू जो व्यवसायी ऊ चाहिँ गर्नुभएको चाहिँ छ भन्नाले व्यवसायीहरूलाई चाहिँ भन्नाले जुन व्यावसायिक एक्टिभिटी गराउने कुराहरू व्यावसायिक रोजगारी सिर्जना गर्ने कुराहरू त्यो धेरै ठुलो कन्ट्रिब्युसन छ यसको मतलब चाहिँ भन्नाले गल्ती गऱ्यो भने कारवाही नगर्ने भन्ने चाहिँ होइन त्यो हामी संस्था त्यो चाहिँ होइन तर यसको मतलब चाहिँ हामी चाहिँ के भने व्यवसाय थुन्नै पर्छ भन्ने छैन भन्नाले उसको चाहिँ हिसाबमा भनौँ न अब यो के भन्छ दोषी भयो भने कारवाही गर्ने चाहिँ हिसाबमा चाहिँ जान सकिन्छ चा। कतिपय हामीहरूको चाहिँ जस्तो इन्डियाकै कुरा गरौँ होइन भन्नाले बाहिरहरूको पनि चाहिँ कुराहरू छ देशहरूमा पनि हेऱ्यौँ भने भनौँ न अब त्यो गल्ती गरेको चाहिँ छ भने एउटा चाहिँ पछि चाहिँ गराउने कुरा एउटा चाहिँ एउटा होइन अब त्योभन्दा पहिला नै जस्तो आरोपमै चाहिँ ऊ गरेको चाहिँ हिसाबमा चाहिँ ऊ चाहिँ गर्दाखेरि कुनै इन्डिभिजुअल अथवा व्यक्ति भन्दा पनि त्यो ओभरअल भन्नाले एउटा चाहिँ सेन्टिमेन्ट जुन व्यावसायिक जुन अब इन्भेस्टरहरू व्यावसायिक चाहिँ कम्युनिटीहरू चाहिँ एउटा सेन्टिमेन्ट चाहिँ हिसाबमा चाहिँ भन्नाले यो अलिकति इन्भेस्टमेन्ट चाहिँ डिस्करेज हुन्छ कि भन्नाले यो चाहिँ भन्नाले ग्यारेन्टी चाहिँ छैन भन्ने हिसाबको चाहिँ वातावरण चाहिँ नहोस् भन्ने चाहिँ खास गरेर उद्योग वाणिज्य महासङ्घको चाहिँ भन्नाले चाहिँ अब यो संस्थागत धारणा पनि आइसकेको छ मैले दिने भने त्यही त यो पछिल्लो समय चाहिँ सरकारको गतिविधिबाट होइन निजी क्षेत्र कता कता सन्तुष्ट पनि अलि देखिँदैन जस्तो हामीले चाहिँ के भनिरहेको छौँ पहिला सुन त्यसपछि मात्रै थुन भन्ने चाहिँ तपाईँहरूको निजी क्षेत्रको एउटा माग छ होइन अहिले यो जुन गतिविधि भइराखेको छ नि यसमा चाहिँ कता कता सरकार र निज क्षेत्रबिच तालमेल नमिले जस्तो देखिन्छ कि तपाईँलाई के लाग्छ होइन अब यस्तो भन्नाले अब मैले अघि अब यो यो चिज मैले भनि नै सकेँ होइन अब कतिपय चिजहरू जस्तो पहिला थुन्ने अनि सुन्ने भन्नुभयो नि त्यो चिज हुनु भएन भन्न खोजेको हामीहरूले मैले पहिला पनि भनेँ भन्नाले अब यदि दोषी छ चा, बदमासी चाहिँ गरेको छ चा भने कारवाही गर्ने कुरा एउटा चाहिँ भयो होइन चा तर आरोपकै भरमा चाहिँ थुनेर बिसौँ हजार मान्छेले चाहिँ सपोज चाहिँ रुख चाहिँ गरेको चाहिँ छ भने भन्नाले त्यो जुन एउटा त्यसले चाहिँ भन्नाले ओभरअल चाहिँ व्यावसायिक उसको चाहिँ मनोबल चाहिँ भन्नाले चाहिँ भन्नाले अब कन्सर्ट चाहिँ हुन्छ र त्यसले चाहिँ ओभरअल इन्भेस्टमेन्ट र ओभरअल इकोनोमिक एक्टिभिटमा पनि भन्नाले एउटा चाहिँ गलत म्यासेज जान्छ भन्ने हाम्रो चाहिँ उ चाहिँ हो र इन्भेस्टमेन्ट समिटको चाहिँ कुरा गर्दाखेरि त सरकारले तयारी पनि गरेको चाहिँ छ र त्यो भनेको चाहिँ डोमेस्टिक इन्भेस्टरलाई पनि एउटा किसिमको चाहिँ भन्नाले कन्फिडेन्स पहिला बिल्डअप गर्नुपऱ्यो यहाँको चाहिँ भइरहेका लगानीकर्ताहरूलाई लगानी एक्सटेन्ड गर्नलाई चाहिँ प्रेरित गर्नुपऱ्यो भन्नाले सम्भावित चाहिँ भन्नाले डोमेस्टिक इन्भेस्टर जोसँग चाहिँ भन्नाले चाहिँ भनौँ न लगानी गर्ने चाहिँ पुँजी छ चा, उनीहरूलाई चाहिँ नयाँ उद्योग धन्दामा चाहिँ लाग्नलाई चाहिँ इन्करेज चाहिँ गर्नुपऱ्यो त्यो भएपछि अनि बल्ल चाहिँ त तपाईँको बाहिरको पनि भन्नाले बाहिरको इन्भेस्टरले पनि चाहिँ पहिलो चाहिँ के भन्ने कन्ट्याक्ट चाहिँ जस्तो डोमेस्टिक इन्भेस्टरलाई डोमेस्टिक इन्भेस्टरसँग चाहिँ उनीहरूले चाहिँ सहकार्य भनौँ अथवा जोइन्ट भेन्चर भनौँ अथवा यहाँको चाहिँ जुन एउटा नेपालको चाहिँ लगानीकर्ताहरूको के छ त पहिला त्यहाँ स्थानीय चाहिँ इन्भेस्टरलाई सोधौँ न भनेर चाहिँ भन्ने चाहिँ पहिलो चाहिँ चाहिँ हुन्छ त्यसले गर्दाखेरि मेरो चाहिँ भनाइ के हो भने उद्योग वाणिज्य महासङ्घको चाहिँ तर्फबाट भन्नुपर्दाखेरि ओभरअल लगानीको वातावरण चाहे डोमेस्टिक रूपमा भनौँ अथवा एफडिआईबाट चाहिँ आउने भनौँ पहिला डोमेस्टिक इन्भेस्टरलाई नै भन्नाले चाहिँ इन्करेज हुने किसिमको वातावरण चाहिँ बनाउनुपर्छ ताकि त्यो म्यासेज चाहिँ बाहिर चाहिँ जाँदाखेरि अनि मात्र चाहिँ बाहिरको एफडिआई चाहिँ आउने चाहिँ भाव हुनाले इन्भेस्टर अथवा व्यावसायिकहरूलाई चाहिँ डिस्करेज हुने चाहिँ कुराहरू चाहिँ हुनु हुँदैन भनेर चाहिँ भनाइ ओके यो प्रधानमन्त्री कार्यालयको एकजना सचिवको नेतृत्वमा होइन यो लगानी सम्मेलनका लागि के के एन कानुन चाहिँ संशोधन गर्नुपर्छ भनेर एउटा समिति नै भने त्यसमा तपाईँ पनि हुनुहुन्थ्यो त्यो समितिले जुन सिफारिस गरेका छन् त्यो अनुसार चाहिँ काम भयो भने हाम्रो लगानी चाहिँ भित्र आउन कतिको सम्भव होइन यसमा के छ भने यहाँले भने जस्तै प्रधानमन्त्री कार्यालयको सचिवजीको संयोजक एउटा चाहिँ कमिटी बनाएको छ हामीले तिन महले पनि बनाएर भनेर बना दिएको चाहिँ छौँ अब त्यो तिन महले बनाएर निजी क्षेत्रको तर्फबाट दिएको चाहिँ सुझावहरू वास्तवमा चाहिँ हामीहरूको सुझाव चाहिँ ओभरअल इकोनोमी बढाउनको लागि इन्भेस्टमेन्ट ल्याउनको लागि जुन अहिले हाम्रो नेपालमा चाहिँ जुन हामीले चाहेको चाहिँ ऊ चाहिँ छैन नि त्यसको लागि वास्तवमा हामीले चाहिँ सुझाव दिएको अब ती सुझावहरू कति कार्यान्वयन हुन्छन् अथवा हुँदैनन् अथवा यो चाहिँ सुझावहरू केवल निजी क्षेत्रको लागि भनेर चाहिँ यदि चाहिँ भनियो भने हामीले दिएको सुझावहरू र त्यसमा चाहिँ काट्ने छाट्ने चाहिँ गरेर भन्नाले यदि त्यो दिएको सुझावहरू पुरै आएन भने हामीले यो पहिला भनौँ न यो कोभिड जुन अघिल्ला दिएको सुझाव चाहिँ निजी क्षेत्रले दिएको सुझाव चाहिँ यो केवल निजी क्षेत्रको लागि मात्र चाहिँ हो यिनीहरूले आफ्नो कुराहरू गर्छ भन्ने हिसाबले त्यो भनौँ न अब ग्रहण नगरेको कारणबाट जस्तो अहिले भनौँ न एउटा लेभलको चाहिँ समस्या चाहिँ आयो भने अब यो इन्भेस्टमेन्ट समिटमा पनि हुनसक्छ भन्नाले अब हामीले जुन चाहेको चाहिँ इन्भेस्टमेन्टहरू चाहिँ ल्याउन सकिँदैन त्यसले गर्दाखेरि हामीले दिने चाहिँ सुझाव चाहिँ केवल निजी क्षेत्रको लागि भन्दा पनि ओभरअल इन्भेस्टमेन्टलाई चाहिँ प्रमोट गर्ने चाहिँ हिसाबको सुझावहरू तिन सहित चाहिँ हामीले दिएको चाहिँ छौँ मलाई लाग्छ आशा चाहिँ हाम्रो निजी क्षेत्रको तर्फबाट के आशा छ भने हामीले दिएको चाहिँ सुझावहरू यदि भन्नाले त्यो कार्यान्वयनमा चाहिँ आयो एन मार्फत चाहिँ अगाडि चाहिँ बढ्यो भने त्यसले चाहिँ एक हदसम्म चाहिँ नेपालमा चाहिँ इन्भेस्टमेन्टको चाहिँ वातावरण चाहिँ बन्छ भन्ने चाहिँ हाम्रो चाहिँ विश्वास छ जस्तो okay. लगानी सम्मेलनमा अलि बढी केन्द्रित हुँदाखेरि हामीले विश्वका होइन प्रसिद्ध धनाडीहरूलाई निम्तो पठाएको खबरहरू सार्वजनिक भइराखेको छ होइन अहिलेको स्थितिमा चाहिँ हामीले आगामी लग लगानी सम्मेलन होइन विगत दुईवटा लगानी सम्मेलनलाई पनि त्यो उदाहरण मानेर होइन पाठ सिकेर कुन क्षेत्रलाई चाहिँ बढी प्रायोरिटाइज गर्नुपर्छ होइन यहाँले चाहिँ भन्नाले जस्तो हामीले के भनेको चाहिँ छौँ भने जस्तो योभन्दा पहिलाका चाहिँ लगानी सम्मेलनहरूमा हामीले लगानी सम्मेलन चाहिँ गऱ्यौँ तर त्यो लगानी सम्मेलनमा कतिपय चिजहरू कमिटमेन्ट चाहिँ आयो रियलाइज भएन होइन कतिपय चिज चाहिँ कमिटमेन्ट नै चाहिँ आएन रियलाइज पनि भएन कमिटमेन्ट पनि आएन र त्यो सम्मेलनका चाहिँ कमी कमजोरीहरू के के हुन् त्यो चाहिँ जस्तो त्यति बेला चाहिँ सपोज अब कमिटमेन्ट आएन भने कमिटमेन्ट ल्याउनु पर्ने फलोअप गर्नुपर्ने अथवा कमिटमेन्ट आइसकेको कुरा रियलाइज भएन भने के के हिसाबले चाहिँ रियलाइज भएनन् त्यो कुराहरू पहिलो चाहिँ भन्नाले भन्नाले हेर्नुपर्छ पहिलाको चाहिँ उसको र अर्को चाहिँ तपाईँको चाहिँ अर्को एउटा चाहिँ तपाईँको के भने भन्नाले प्रोजेक्ट ब्याङ्कको रूपमा चाहिँ भन्नाले मेट्रियलाइज हुने र सबै रेडी हिसाबको प्रोजेक्ट पनि दिनुपऱ्यो अब जुन हामीले चाहिँ त्यो निजी क्षेत्रको तर्फबाट पनि हामीहरूले चाहिँ प्रोजेक्टहरू दिएछौँ ताकि इन्भेस्टर आयो भने इमिडिएट चाहिँ भन्नाले चाहिँ अगाडि बढाउन सक्ने अथवा एउटा चाहिँ सटेन टाइमसम्म चाहिँ भन्नाले सर्टेन प्रोसिडियरहरू पुरा गरेपछि अगाडि बढ्न सक्ने आयोजनाहरूको पनि छ छान, छ छ छ छनौट चाहिँ गर्नुपऱ्यो र हाम्रा चाहिँ जस्तो कानुनी कुराहरू कतिपय चाहिँ जुन कानुनी कुराहरू कानुनी अडल्सको कारणबाट सहज नभएको कारणबाट जुन आएको छ भने त्यस्तो चिजहरू चेन्ज गर्नुपऱ्यो यो हिसाबले चाहिँ यो सबै चिजहरू भन्नाले यदि हामी चाहिँ भन्नाले भनौँ न फोकस गरेर चाहिँ गयौँ भने मलाई लाग्छ सम्मेलन चाहिँ सफल हुन हुनसक्ने सफल हुन्छ भन्ने अघि चाहिँ अन्तिममा चाहिँ अब करिब करिब अन्त्यमा आइपुगेको छ होइन निजी क्षेत्र र सरकारले हुन त तपाईँले अधिकांश कुरा त भन्नुभयो त्यसमा पनि पोइन्ट आउट गर्दाखेरि आगामी लगानी सम्मेलनलाई सफल बनाउनको निमित्त <coughs> सरकारले यी काम गर्नु पऱ्यो क्षेत्रले यसरी काम गर्यो भने एउटा त तपाईँको के छ भने हामीले अलरेडी भन्नाले यो कानुनको जो यो चिजहरू सुधार गर्नुपर्छ भनेर भन्नाले संशोधनको विषय त्यो चाहिँ पहिलो शर्त भयो होइन नम्बर वान नम्बर टू हामीले जस्तो पहिला चाहिँ गरेको चाहिँ जुन हाम्रा कमी कमजोरीहरू जुन पहिला लगानी सम्मेलन भएका कमिटमेन्ट गरेका रियलाइज नभएका अथवा रियलाइज नहुनुको कारणहरू त्यो चिजहरू पनि हामीले चाहिँ भन्नाले चाहिँ गराउनु पऱ्यो र अर्को चाहिँ भन्नाले ओभरअल चाहिँ भन्नाले चाहिँ ओभरअल इन्भेस्टमेन्टको चाहिँ जुन अघि पनि आइसक्यो एउटा चाहिँ कन्फिडेन्स भनौँ न नेपालमा चाहिँ साँच्चै लगानीको चाहिँ अपर्च्युनिटिज चाहिँ छ है भन्ने हिसाबको त्यो एउटा वातावरण भन्नु पऱ्यो जस्तो नेपालको चाहिँ हिसाबमा त तपाईँको हेर्नुभयो भने अब एउटा हाइड्रो पावरै चाहिँ हो जुन चिज अब इन्डियासँग दस हजारको चाहिँ बजारमा गरिसक्यो त्यसपछि टुरिज्म हो तपाईँको टुरिज्म पनि भन्नाले अब हाम्रो यो भनौँ न अब यत्रो चाइना र चाहिँ इन्डियाको जुन पपुलेसन छ हामीले सहज हिसाबले तुरन्तै चाहिँ भन्नाले यसको चाहिँ गराउन सकेको अनि अर्को चाहिँ तपाईँको एग्रो प्रोसेसिङ एग्रिकल्चरको चाहिँ कुराहरू भयो होइन जुन चिज चाहिँ भन्नाले अब धेरै सम्भावना चाहिँ छ होइन अनि अब त्यसै गरेर अर्को चाहिँ अब माइन्स मिनरलको चाहिँ कुराहरू चाहिँ छ होइन भन्नाले जस्तो उसको चाहिँ हिसाबमा अनि अब नेपालमा चाहिँ अब अहिले चाहिँ यो डिजिटल मलाई टेक्नोलोजी आइटीको त्यतिकै समयमा चाहिँ छ यही तिन चारवटा पाँचवटा चाहिँ एरियामा यदि हामी चाहिँ भन्नाले चाहिँ गरियो भने मलाई लाग्छ भन्नाले इन्भेस्टमेन्ट समिट चाहिँ सफल हुन्छ भन्नु चाहिँ हाम्रो हामीले गफ गर्दै गर्दा केही छुट्यायौँ तपाईँलाई केही चाहिँ भन्नलाई अन्तिममा होइन भन्नाले अब मलाई लाग्छ तपाईँको यो रिलेटेड चाहिँ उसमा विषय उठाएको विषयवस्तुहरू त सबै कभर भयो नै जास्छ लाग्छ चा। एउटा चाहिँ म के भन्न चाहिँ चाहन्छु भने खास गरेर निजी क्षेत्रलाई जति हामी इन्करेज गर्छौँ इन्भेस्टमेन्ट गर्नलाई हरेक चाहिँ चिजहरूलाई चा, अब जति निजी क्षेत्र चाहिँ भन्नाले चाहिँ फर्स्ट आउँदै गयो जति निजी क्षेत्र चाहिँ भन्नाले मजाले चाहिँ काम गर्न चाहिँ सक्छ त्यति नै वास्तवमा छिटो त्यति नै भन्नाले जुन एउटा भनौँ न रिजल्ट देखिने हिसाबको काम हुने हुनाले निजी क्षेत्रलाई चाहिँ एउटा कन्फिडेन्समा चाहिँ लिएर पोलिसी चाहिँ बनाएर निजी क्षेत्रलाई चाहिँ अगाडि बढाउनुपर्छ भन्ने मेरो चाहिँ धारणा हो ओके हुन्छ तपाईँलाई चाहिँ रातो पार्टीको बहस मार्फत देशको पछिल्लो आर्थिक स्थिति र अनि यो जुन चाहिँ होइन सरकार र निजी क्षेत्रबिच पछिल्लो समय देखिएको हिसाबको मनमुटाप लगायत अनि लगानी सम्मेलन के कसो गऱ्यो भने सफल हुनसक्छ भन्ने विषयमा हामीलाई र हाम्रा दर्शकलाई पनि जानकारी दिनुभयो यसको लागि धेरै धेरै धन्यवाद हस् यहाँले पनि मेरो केही कुराहरू राख्ने मौका दिनुभयो यहाँ लगायत यहाँको रातो पार्टी टिमको सम्पूर्ण टिमलाई चाहिँ धेरै धेरै धन्यवाद नमस्कार हस्